हामी तपाईको लागि रमाइलो खबर लिएर आएको छौं। अब IME Pay र खल्ती एकै प्लेटफर्ममा आउनेछ, जसले तपाईलाई अझ सहज र सुरक्षित डिजिटल सेवा दिनेछ। अबदेखि तपाईको सबै सेवा एउटै एप खल्तीमा। यदि तपाई IME Pay मात्र प्रयोग गर्नुहुन्छ वा IME Pay र खल्ती दुवै प्रयोग गर्नुहुन्छ, त्यसो भए तपाईले आफ्नो खाता कसरी खल्तीमा माइग्रेट गर्ने त? माइग्रेसन गर्नु अघि केही चरणहरू छन्, जसले तपाईको खातालाई सुरक्षित र व्यवस्थित तरिकाले सहयोग गर्छ। यदि तपाईको खल्ती र IME Pay दुवैमा खाता छ, जसमा तपाईको मोबाइल नम्बर, कागजातको प्रकार सबै मिल्छ भने यी स्टेप्सहरू फलो गर्न सक्नुहुन्छ। खल्ती एप ओपन गरी होम स्क्रिनमा रहेको मर्ज विथ IME मा ट्याप गर्नुहोस्। त्यसपछि तपाईको IME Pay नम्बर र पासवर्ड राख्नुहोस्। IME Pay मा रेजिस्टर गरिएको नम्बरमा आएको OTP राख्नुहोस्। अब सफल OTP भेरिफिकेसन पछि तपाईले युजर डिटेल भेरिफिकेसन पेज देख्नुहुनेछ, जहाँ नाम, कागजात नम्बर, कागजात प्रकार, जन्म मिति आदि विवरणहरू मिल्नुपर्ने हुन्छ। विवरणहरू मिल्यो भने तपाईको KYC जानकारी देखाइनेछ। त्यसपछि तपाई वाट्स मुभिङ पेजमा पुग्नुहुनेछ, जहाँ तपाई IME Pay बाट खल्तीमा सर्ने कुराहरू देख्नुहुनेछ, जस्तै वालेट ब्यालेन्स, ट्रान्ज्याक्सन हिस्ट्री, KYC डिटेल्स, सुपर वालेट, IME पोइन्ट्स सबै जानकारी मिलाएपछि कन्फर्ममा ट्याप गर्नुहोस्। तपाईको IME Pay र खल्ती खाता सफलतापूर्वक मर्ज हुनेछ र अब तपाईले सबै सेवा एउटै एपमा पाउनुहुनेछ। यदि तपाईको खल्ती र IME Pay दुवैको खातामा मोबाइल नम्बर एउटै छ, तर नाम वा जन्म मिति फरक छ भने पनि तपाईले सजिलै माइग्रेट गर्न सक्नुहुन्छ। माइग्रेट गर्नको लागि खल्ती एप ओपन गरी मर्ज विथ IME मा ट्याप गर्नुहोस्। अब आफ्नो IME Pay नम्बर र पासवर्ड राख्नुहोस्। तपाईले आफ्नो IME Pay मा रेजिस्टर भएको नम्बरमा OTP रिसिभ गर्नुहुनेछ र अब वही OTP राखी कन्टिन्यूमा ट्याप गर्नुहोस्। तपाईले IME Pay मा भएको KYC विवरणहरू देख्नुहुनेछ। यदि नाम र जन्म मिति खल्तीसँग मेल खाँदैन भने सिस्टमले मिसम्याच पत्ता लगाउँछ। अब म्यानुअल भेरिफिकेसनको लागि रिक्वेस्ट म्यानुअल भेरिफिकेसनमा क्लिक गर्नुहोस् र खल्तीको कस्टमर सपोर्ट टिमले तपाईलाई सम्पर्क गरी म्यानुअल डेटा भेरिफिकेसन गरी प्रक्रिया अघि बढाउनेछ। साथै यदि तपाईको नाम र DOB मेल खान्छ, तर डकुमेन्ट टाइप वा डकुमेन्ट ID फरक भएमा माइग्रेसनमा समस्या आउने छैन र तपाईको खल्तीमा IME Pay को ब्यालेन्स, ट्रान्ज्याक्सन हिस्ट्री, पोइन्ट्स आदि सजिलै देख्न सक्नुहुन्छ। यदि तपाईको IME Pay अकाउन्ट छ तर खल्ती अकाउन्ट छैन वा KYC भेरिफाइड नभएमा तपाईले सजिलै माइग्रेट गर्न सक्नुहुन्छ। IME Pay को होम स्क्रिनमा रहेको ट्याप हियर टु माइग्रेट नाउमा ट्याप गर्नुहोस्। अब प्रोसिडमा ट्याप गर्नुहोस्। तपाईले खल्ती एपको होम पेजमा पुग्नुहुनेछ, अथवा खल्ती एप नभएमा प्ले स्टोरबाट डाउनलोड गर्नुहोला। तपाईले आफ्नो IME Pay मा रेजिस्टर भएको नम्बरमा OTP रिसिभ गर्नुहुनेछ र अब वही OTP राखी कन्टिन्यूमा ट्याप गर्नुहोस्। तपाईले IME Pay मा भएको KYC डिटेल्सहरू देख्नुहुनेछ र विवरण ठिक भएमा कन्फर्ममा ट्याप गर्नुहोस्। त्यसपछि तपाई वाट्स मुभिङ पेजमा पुग्नुहुनेछ, जहाँ तपाई IME Pay बाट खल्तीमा सर्ने कुराहरू देख्नुहुनेछ, जस्तै वालेट ब्यालेन्स, ट्रान्ज्याक्सन हिस्ट्री, KYC डिटेल्स, सुपर वालेट, IME पोइन्ट्स सबै जानकारी मिलाएपछि कन्फर्ममा ट्याप गर्नुहोस्। त्यसपछि खल्तीको लागि नयाँ पासवर्ड राखी कन्टिन्यूमा ट्याप गर्नुहोस्। अब नयाँ एमपिन राखी सेट खल्ती एमपिनमा ट्याप गरी कन्फर्ममा ट्याप गर्नुहोस्। तपाईको खल्ती ID सजिलै बन्नेछ र तपाईले होम पेजमा आएको इनेबल बायोमेट्रिकमा ट्याप गरी आफ्नो बायोमेट्रिक पनि सजिलो बनाउन सक्नुहुन्छ। तपाईको माइग्रेसनको द्वारमा केही समस्या परेमा हाम्रो सपोर्ट टिमलाई सजिलै सम्पर्क गर्न सक्नुहुन्छ र तपाईको समस्या छिटो समाधान गरिनेछ।